नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि तिहार स्पेशल क्रिस्पी र टेस्टी फिनी रोटीको रेसिपी लिएर आएको छु। यदि तपाईहरुलाई पनि यस्तै टेस्टी र क्रिस्पी फिनी रोटी घरमा सजिलैसँग बनाउनु छ भने मेरो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मेरो यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। ल सुरु गरौँ है त हाम्रो टेस्टी फिनी रोटीको रेसिपी। मैले यहाँ ठुलो बल लिएको छु र 250 ml को मेजरिङ कप युज गरेको छु। त्यो कपको हिसाबले मैले यहाँ 3 कप मैदा लिएको छु र 3 कप मैदाको लागि मैले यहाँ 2 चम्चा घिउ लिएको छु। ठुलो चम्चाले 2 चम्चा घिउ लिइसकेपछि यसमा मैले चिनी राख्दै छु। चिनी पनि मैले 2 चम्चा हालेको छु। त्यसपछि अब हातले यो मिक्सरलाई राम्रोसँग मिक्स गर्नु होला। अब यसमा थोरै थोरै गरेर पानी हाल्दै हामीले यसको डो बनाउनु पर्ने हुन्छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यो मैदाको मैले टाइट डो बनाएर रेडी पारिसकेको छु। अब यसलाई हामीले रेस्ट गर्न राख्नु पर्ने हुन्छ। 10 देखि 15 मिनेटसम्म छोपेर राख्दिनु होला। त्यतिन्जेलसम्म अब हामी स्लरी बनाउँछौं। त्यसको लागि मैले एउटा बटुकामा 2 चम्चा घिउ लिएको छु। यो घिउलाई अब हामीले फिट्नु पर्ने हुन्छ। हामीले हातको प्रयोग पनि गर्दा हुन्छ, तर मैले यहाँ व्हिस्कको प्रयोग गरेको छु। यो व्हिस्कले यसलाई फिट्दै यसको कलर सेतो हुन्जेलसम्म फिट्नु होला। त्यसपछि अब यसमा चामलको पिठो राख्दै यसलाई फेरि मिक्स गर्नु होला। थिक कन्सिस्टेन्सीको भइसकेपछि हाम्रो यो स्लरी रेडी भएको हुन्छ। बिस्तारै यसमा चामलको पिठो हाल्दै मिक्स गर्नु होला। अब हाम्रो यो स्लरी रेडी भइसकेको छ। हामीले यो आटा मुस्ने बेलामा एउटा कुराको चाहिँ ध्यान राख्नुपर्छ। हामीले चिनी युज गरेको कारणले गर्दा हाम्रो यो पिठो चाहिँ पछिबाट पानी छोड्छ र लुज हुन्छ। त्यही भएर हामीले चाहिँ टाइट आटा नै मुस्नु पर्ने हुन्छ। अब यो पिठोलाई मैले 3टा भागमा डिभाइड गरेको छु। मैले यहाँ पिठो छर्दै यो डोको एक भाग लिएको छु र यसलाई अब मैले बेल्न गइरहेको छु। तपाईहरुले यहाँ तेल चाहिँ युज नगर्नु होला। तेल युज गर्नुभयो भने तपाईको यो रोटी अझै गिलो हुन्छ। अब यो बेल्ने बेलामा हामीले मिडियम थिकनेसको बेल्नु पर्ने हुन्छ। अब यो बेलिसकेपछि यसमा अब हामीले पेस्ट लगाउनु पर्ने हुन्छ। अघि हामीले बनाएको सातो यो बेलेको रोटीमा राम्रोसँग लगाउनु होला र अब यो पेस्ट राम्रोसँग लगाइसकेपछि तलको भागबाट यसलाई रोल गर्नुपर्ने हुन्छ। हामीले राम्रोसँग ध्यान पुर्याएर रोल गर्नु होला र यो रोल गरिसकेपछि अब हाम्रो एउटा सिङ्गो रोल बनेर रेडी भएको छ। यसलाई अब बिस्तारै थिच्नु होला। हाम्रो यो एउटा रोल रेडी भइसकेको छ। अब यसलाई हामीले काट्नु पर्ने हुन्छ। यसको मुखको भागलाई हामीले काटेर साइडमा राख्छौं र यो रोललाई हामीले 1 देखि 1.5 इन्चसम्मको पिस बनाउँछौं र एउटा हामीले यो काटेको पिस लिन्छौं र यसको दुईटै भागलाई हातले थिच्छौं। हातले थिचेर सिल गरिसकेपछि यसलाई अब हामीले बेल्नु पर्ने हुन्छ। यसलाई मैले रेक्टेङ्गुलर शेपमा बेलेको छु र यसलाई धेरै पातलो पनि नपार्नु होला र यसमा अब हामीले चाकुले 2टा चिरा लगाउनु पर्ने हुन्छ। अब यो फिनी रोटीलाई हामीले मिडियम टु लो फ्लेममा पकाउनु पर्ने हुन्छ र यो फिनी रोटीलाई हामीले गोल्डन ब्राउन कलरको पारिराख्नु पर्दैन, किनभने यो फिनी रोटीमा धेरै नै लेयर छ र चाँडै पाक्ने गर्छ। हामीले यसै गरी फिनी रोटीको माथिको लेयरमा तेल छ्याप्दै यसलाई पकाउनु पर्ने हुन्छ। हेर्नुस् त हाम्रो फिनी रोटी कति राम्रो बनेर रेडी भएको छ। यसै गरी मैले अरू फिनी रोटीलाई पनि फ्राई गरेर बनाएको छु। तपाईहरुले पनि यसै गरी यो तिहारमा फिनी रोटी घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ र यदि तपाईहरुलाई मेरो यो रेसिपी भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरु सबैलाई आउँदै गरेको तिहारको लागि धेरै धेरै शुभकामना। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।